नमस्कार, आज हामी थाई श्रिम्प करी बनाउँदैछौँ। चाहिने सामग्रीहरू यस प्रकार छन्। 1 र आधा कप जुकिनी, आधा कप गाजर, 1 कप रातो पेपर, 2 केस्रा लसुन, 1 टेबल चम्चा अदुवा, आधा कप पाइनएप्पल, 1 कप रातो प्याज, आधा कप हरियो प्याज, 400 ग्राम श्रिम्प, 3 टेबल चम्चा तेल, 1 टेबल चम्चा धनियाँको धुलो, 2 चिया चम्चा नुन, आधा कप हरियो धनियाँ, 1 र आधा टेबल चम्चा येलो करी पेस्ट, 1 कप नरिवलको दुध, एउटा फराकिलो प्यान लिने र तताउने, 2 चम्चा तेल राख्ने, तेल तातेपछि श्रिम्प राख्ने र पकाउने। मैले पहिले नै श्रिम्प सफा गरिसकेको थिएँ। कसैलाई स्किन सहितको श्रिम्प मन पर्दछ। यसलाई घिउमा पनि फ्राई गर्न सकिन्छ, तर मैले यहाँ सनफ्लावर तेलमा पकाउँदैछु। पाकेपछि श्रिम्पको रङ यसरी पिङ्क भएर आउँछ। श्रिम्प तयार भयो। यही प्यानमा बाँकी तेल राखेर भेजिटेबल पकाउने, लसुन राख्ने, अदुवा राख्ने र चलाउने, प्याज राख्ने र हल्का भुट्ने, 1.5 मिनट जति प्याज भुट्ने र बाँकी भेजिटेबल पनि राख्ने र चलाउने। भेजिटेबल हल्का पाकेपछि मसिनो गरी काटेको पाइनएप्पल राख्ने र चलाउने, धनियाँको धुलो राख्ने, स्वाद अनुसार नुन राख्ने, घरमै तयार गरेको येलो करी पेस्ट राख्दैछु, हल्का पानी राख्ने। येलो करी पेस्टको प्याकेट सुपरमार्केटमा सजिलै किन्न पाइन्छ। अब कोकोनट मिल्क राख्ने र चलाउने, एक कप पानी राख्ने, हरियो प्याज राख्ने, हल्का उम्लेपछि श्रिम्प पनि राख्ने र राम्ररी चलाउने। श्रिम्प राखेपछि 2 मिनट जति पाक्न दिने। अब हाम्रो थाई श्रिम्प करी खानको लागि तयार भयो। थाई करीसँग राइस, रोटी मजाले खान सकिन्छ। हजुर पनि घरमा बनाउनुहोस्, खानुहोस् र परिवारलाई पनि खुवाउनुहोस्। मलाई विश्वास छ यो स्वादिलो परिकार हजुरहरूलाई पनि मनपर्नेछ। मलाई यो परिकार साह्रै मनपर्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु है त। जाँदै लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार।